समिति गठन गर्ने, यो त सहमति भइसक्यो, सरकारले स्वीकार गरिसक्यो, बाँकी कुरा समिति गठन गर्दा उहाँहरू पनि बस्नुहुन्छ, उहाँहरूका मान्यजीहरू बस्नुहुन्छ, त्यही नै आफ्नो विषय राखे हुन्छ, छानबिन गरे हुन्छ, खोजी गरे हुन्छ, खोजी गर्दा भोलि कोही व्यक्ति विशेषमाथि तथ्यहरू केन्द्रित भयो भने, सुईहरू सोझियो भने कोही कसैलाई पनि सरकारले बाँकी राख्दैन, छोड्दैन, त्यसमा मरमुलाइजा गर्दैन भन्ने प्रधानमन्त्रीजीको प्रतिबद्धता छ, त्यो गर्दै पनि आउनु भएको छ। त्यसो गर्दा उहाँहरूले हतार गरेर पहिले दोषी करार गर्ने या कतै आफ्नो आग्रह प्रभावित खालको जो पहिले नै निर्णय सुनाउने जस्तो गरिराख्न त्यो त्यति शोभनीय छैन। खास गरी उहाँहरूको माग पुरा भइसकेको छ, अब संसद हुनुपर्छ। होइन, हाम्रो विगतको परम्परा मार्सल लगाएर सरकारले बजेट ल्याउँदैछ भन्ने छ नि यहाँ, कस्तो छ भने हामी विगतमा संसदमा बजेटमाथि बेला बेला राजनीति भयो, सरकारले बजेट पेस गर्न नसक्ने बनिसकेपछि नयाँ संविधानमा हामी जेठ 15 गते गणतन्त्र दिवसकै दिनमा हामीले बजेट ल्याउने संवैधानिक व्यवस्था गरेका छौँ। त्यसो गर्दा चाहिँ यो संवैधानिक व्यवस्था हामी सबै मिलेर ल्याएको हो, यसमा सरकारले कुनै मार्सल लगाउनु पर्ने, संसद बाहिर बजेट पेस गर्ने हामीले सोचेका छैनौँ। संविधानले जे दिशा निर्देश गरेको छ त्यो अनुसार शान्तिपूर्ण ढङ्गले संसदमा नै बजेट प्रस्तुत गर्ने सोचेको छ।